उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा म यहाँहरू सबैलाई आजको नेपाली बाइबल सर्वे क्लासको यो सेवामा स्वागत गर्न चाहन्छु। सम्पूर्ण जनहरूलाई जय मसीह। परमेश्वरको नामको महिमा भएको होस्। उहाँले यो सुन्दर अवसर फेरि हामीलाई प्रदान गर्नुभयो कि हामी सदा जस्तै आज बेलुकीको समयमा फेरि हाम्रो बाइबल सर्वेको यो क्लासलाई अगाडि बढाउन सकौँ। अनि अहिले हामी लगभग पुरानो नियमको अन्ततिर आउन लागिसकेका छौँ। हामीले निकै धेरै कुराहरू हेरिसक्यौँ। हामी अहिले लगभग 100 एपिसोड पनि क्रस गरेर यता बढ्दैछौँ। प्रभुलाई महिमा होस्। यो सबै प्रभुको अनुग्रह र आशिष हो। म मेरो व्यक्तिगत जीवनमा आफै पनि जसै यो क्लास तयार गर्दछु र तपाईँहरूको बिचमा यो क्लासलाई प्रेजेन्ट गर्दछु, म आफै अझ धेरै आशिषित भएको छु। अनि आउनुहोस् आजको क्लासलाई पनि हामी प्रार्थनाको साथमा हामी अगाडि बढाउनेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हाम्रो हृदय तपाईँको निम्ति हर्ष र उल्लासले भरिएको छ। हामी अत्यन्तै तपाईँको कामहरूप्रति आनन्दित छौँ। प्रभु, तपाईँ जे सुरु गर्नुहुन्छ तपाईँ त्यसलाई पुरा गर्नुहुन्छ। आज विशेष बेलुकीको समयमा हाम्रो यो सर्वेलाई तपाईँको हातमा दिन्छौँ। सुरुदेखि आखिरसम्मै तपाईँले अगुवाई गर्नुहोस्। यो छोटो आधा घन्टाको क्लास भए तापनि हामी प्रभु आधा घन्टाको क्लासमा धेरै कुराहरू सिक्नेछौँ र हाम्रो जीवनमा हामी फलवन्त हुनेछौँ। प्रभु, तपाईँको निम्ति हामीलाई सहायता गर्नुहोस्। क्लासलाई तपाईँले अगुवाई गर्नुहोस्। सुन्ने र म आफै बोल्ने व्यक्तिलाई तपाईँले आशिष गर्नुहोस्। प्रत्येक जनहरूको लागि यो समय अत्यन्तै उत्साहपूर्ण समय हुन सकोस्। आदर महिमा सबै तपाईँ प्रभुलाई दिँदै माग्दछु ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्। हामी अहिले नेहेम्याको पुस्तकबाट हेर्दैछौँ। अनि नेहेम्याको पुस्तकमा हामीले 2वटा क्लास अलरेडी हेऱ्यौँ। हिजोको दिनमा हामीले नेहेम्या एक सफल अगुवा हुन् र एउटा अगुवा हुनको निम्ति उनले के कुराहरू देखाएका थिए, के प्रिन्सिपलहरू उनको जीवनमा थियो भन्ने कुरा 7वटा प्रिन्सिपललाई हामीले हेऱ्यौँ, जो अत्यन्तै महत्त्वपूर्ण छ। अब आज हामी यो पुस्तकमा भएको मुख्य विषयहरूलाई, मेगा थिम्सहरूलाई विचार गर्नेछौँ। यो पुस्तकमा लगभग 5वटा मुख्य विषयहरू हामी पाउँदछौँ। अब यो पुस्तकले निकै गहकिलो विषयहरूलाई यसले बोकेको छ। भनेको अर्थ पुस्तकभित्र एकदमै गहकिलो सन्देशहरू हामी प्राप्त गर्दछौँ। खास गरी परमेश्वरले हामीलाई दिनुभएको काम र हाम्रो बुलावटसँग सम्बन्धित यी विषयहरू हुन्। आउनुहोस् हामी अगाडि बढौँ। पहिलो हामी यो पुस्तकमा देख्ने मुख्य विषय भनेको चाहिँ हामी देख्दछौँ भिजनको बारेमा। ओके, दर्शन। सो दर्शन भन्ने कुरा हामी यहाँ देख्छौँ। भिजन अफ गड, परमेश्वरको दर्शन पाउनु। यरुसलेममा मन्दिर बनेको लगभग 70 वर्ष बितिसक्दा पनि त्यहाँको पर्खालको अवस्था चाहिँ जीर्ण थियो। ओके, त्यहाँ चाहिँ पर्खाल चाहिँ अहिलेसम्म बनेको थिएन। अनि त्यसपछि यो पर्खाल जो थियो त्यो चाहिँ यरुसलेमको शान थियो, त्यहाँको ब्युटी थियो, सुन्दरता थियो, त्यहाँको सुरक्षा थियो र शक्तिलाई यसले रिप्रेजेन्ट गरिरहेको हुँदथ्यो। तर त्यही कुरा नै थिएन। ओके, दिज वाल्स रिप्रेजेन्टेड पावर, प्रोटेक्सन एन्ड ब्युटी अफ द सिटी अफ जेरुसलेम। यरुसलेमको सुन्दरतालाई, शक्तिलाई र त्यसै गरी यो सहरको एउटा भनौँ सुरक्षालाई यसले चाहिँ शक्तिलाई देखाइरहेको छ। तर अहिले त्यही नै यहाँ हामी देख्दैनौँ। सो मन्दिरको सुरक्षाको निम्ति पनि उनीहरूले पर्खाल निर्माण गर्नुपर्ने थियो। किनभने मन्दिर भन्ने बित्तिकै उनीहरूको आराधनाको स्थान, यदि पर्खाल छैन भने मन्दिर पनि सुरक्षित छैन। द्याट मिन्स उनीहरूको आराधना पनि के छैन, सुरक्षित छैन, सेक्योर छैन। कुनै पनि बेला शत्रुहरूले अट्याक गर्न सक्ने सम्भावनाहरू त्यहाँ छ। जब शत्रुले अट्याक गर्छ पहिला चाहिँ उनीहरूको मन्दिरलाई नै ध्वस्त गर्दथ्यो। किनभने मन्दिरमा जहिले पनि महँगो र बहुमूल्य कुराहरू हुने गर्दथ्यो। ओके, शैतानले आज पनि हमला गर्दा कहाँ गर्ने हमला गर्दछ? परमेश्वरको जनहरूलाई हमला गर्दछ। किनभने शैतानलाई थाहा छ केही त छ त्यहाँ बहुमूल्य कुराहरू। ओके,
त्यसकारण जहिले पनि यो पर्खाल हुनु आवश्यकता छ। परमेश्वरले पर्खाल निर्माणको निम्ति नेहेम्यालाई बोझ दिनुभयो र त्यसलाई पुरा गर्ने दर्शन पनि दिनुभयो। ओके, हामी देख्दछौँ गॉड पुट द डिसायर टु रिबिल्ड द वाल्स इन नेहेम्याज हार्ट एन्ड गिभिङ हिम अ भिजन फर द वर्क। परमेश्वरले उनलाई मन्दिरलाई पर्खाललाई पुनर्निर्माण गर्ने एउटा इच्छा उनीभित्र ल्याउनु भयो र त्यो कामलाई पुरा गर्न दर्शन दिनुभयो। यानि कि यसरी गर्नुपर्छ, यसरी लाग्नुपर्छ, यो हुनेछ, यहाँ लाग्नेछ भन्ने प्रकारका कुराहरू त्यहाँ चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ? प्रकट गर्दै हुनुहुन्छ। कि आज हाम्रो लागि परमेश्वरसँग दर्शन छ? Does God have a vision for us? Remember one thing. Okay? Are there walls that need to be built today? के त्यहाँ कुनै पर्खालहरू छन् जसलाई आज निर्माण गरिनु पर्दछ? यो क्वेश्चन तपाईले र मैले गर्ने या तपाईले र मलाई गरिएको क्वेश्चन हो। कतिचोटि हामीसँग भिजन छैन, हामीसँग दर्शन छैन, हामी जीर्ण र भत्किएको कुराहरूलाई देख्दैनौँ। प्रिय सेवकाई त्यति बेला मात्रै हामी गर्न सक्छौँ या प्रभुको काममा त्यति बेला हामी अग्रसर हुन सक्छौँ जब हाम्रो मनमा हामीलाई भत्किएको र टुटेका कुराहरू देख्ने आदत हुन सुरु गर्दछ। कतिपटक त हामी देखेर पनि नदेखे जस्तो बन्ने नाटक गर्ने गर्दछौँ। तर परमेश्वरले एक दिन हिसाब माग्नुहुनेछ। आज जति पनि भत्किएको, बिग्रिएको, नाश भएको कुरा देख्दा पनि हामी चुप लागेर बस्छौँ भने वी विल बी अकाउन्टेबल। हामी एक दिन हिसाब दिनुपर्नेछ, जवाफदेही हुनुपर्नेछ। जब हामी वर्तमान संसारको नाश भएको अवस्थालाई बुझ्छौँ, हामी दर्शन देख्न सुरु गर्नुपर्दछ। हालेलुया। When we see the broken world in present time, we have to see the vision of God. त्यो समयमा हामी दर्शन देख्न पनि थाल्नु पर्दछ। किनभने यही हो, आज पनि जब भत्किएको, नाश भएको संसारलाई हामी देख्छौँ, मानव जातिको बिग्रिएको कुरालाई देख्छौँ, फ्यामिलीहरू टुटेको, बच्चाहरू बिग्रिएको, जवानहरू ड्रग्स र अल्कोहल, सेक्सुअल इमोरालिटीका कुराहरूमा एडिक्ट भएको, अनि धेरै मान्छेहरू व्यभिचारमा, नशामा, मूर्ति पूजामा, भ्रष्टाचारमा, झुटमा, अन्य किसिमका पापहरूमा, घिनलाग्दा पापहरूमा फसेको जब हामी देख्छौँ, यसले हामीलाई बोझ दिँदछ। यसले हाम्रो मनमा एउटा बोझ ल्याउँदछ, दर्शन दिँदछ कि यसरी गर्नुपर्ने छ। आज संसारमा जति पनि मिसन सुरु भएको छ, अर्गनाइजेसन सुरु भएको छ, चर्चेस सुरु भएको छ, त्यसको बिहाइन्ड, त्यसको पछाडि दर्शन देख्छौँ, बोझ देख्दछौँ। विदाउट बर्डन, विदाउट भिजन देयर इज नो मिनिस्ट्री। दर्शन र बोझ बिना सेवा पुरा हुन सक्दैन। किनभने परमेश्वरको काम चाहिँ परमेश्वरले दिनुहुने दर्शनको आधारमा र भएको अवस्थालाई महसुस गरेको आधारमा हुने गर्दछ। ओके, यही दर्शनको साथ हामी अरूलाई पनि सहभागी गराई मोबिलाइज गर्न सक्दछौँ, चलाउन सक्दछौँ। जसरी नेहेम्याले दर्शन देखे, उनले बोझ पाए यरुशलेमको विषयमा, त्यसपछि उनी यरुशलेममा आए र त्यसको साथसाथै उनले के गरे? एउटा समूहलाई तयार गरे, एउटा टिम वर्क उनले तयार पारे र त्यो टिम वर्कबाट त्यहाँनिर परमेश्वरले नेहेम्यालाई दिनुभएको दर्शन पुरा भयो। सो परमेश्वरको जो काम छ सायद हामी एक्लै गर्न सक्दैनौँ, त्यसकारण हामी अरूलाई पनि त्यसमा सहभागी गराई, अरूलाई पनि हामीले पाएको प्रभुले दिनुभएको दर्शनलाई सेयर गरी हामी सँगसँगै मिलेर त्यो काम अगाडि बढाउनुपर्छ। सो पहिलो विषय हामी यो पुस्तकमा देख्ने दर्शनको विषयमा देख्दछौँ। दोस्रो, यो पुस्तकमा हामीले देख्ने मेगा थिम हो, यहाँ बताइएको कुरा हो, सन्देश हो, त्यो हो प्रेयर, प्रार्थना। अलरेडी हिजोको क्लासमा हामीले नेहेम्याको प्रार्थनामय जीवनलाई हेरिसकेका छौँ। वास्तवमा नेहेम्या र एज्रा दुवैको जीवनमा, दुवैको सेवकाईको समयमा समस्याहरू प्रशस्त आए
तर उनीहरूले त्यो समस्यालाई आफै सामना गरेनन्। उनीहरूले प्रार्थनाद्वारा त्यो समस्यालाई सामना गरे र उनीहरूले विजय हासिल गरे। ओके, दे वन विथ द प्रब्लम्स। उनीहरूले समस्यासँग विजय हासिल गरेका छन्। समस्या त थियो तर दे गट भिक्ट्री, दे वन द ब्याटल। ओके, किनभने उनीहरूले के गरे? उनीहरूले प्रार्थनाद्वारा लडाइँ गरे। जब नेहेम्याले काम सुरु गरे विरोध पनि आउन थाल्यो, तर उनी प्रार्थना गरेर पुनः परमेश्वरको अगुवाई पाई सामर्थ्य भई काम अगाडि बढाउन उनी लागि परे। विरोध आयो। ओके, जब उसले काम सुरु गर्यो, when he began his work, he recognized the problem. Immediately he prayed and then acted on the problem. Hallelujah. तुरुन्तै उसले त्यो प्रब्लम, त्यो समस्यामाथि प्रार्थना गर्यो र उसले त्यसमाथि काम गर्न सुरु गर्यो र ऊ अगाडि बढ्यो। धेरै व्यक्तिहरू काम सुरु गर्छन्, प्रार्थनाद्वारै काम सुरु गर्छन्, त्यहाँ समस्या आउँछन्, त्यसपछि उनीहरू प्रार्थना गर्न भुल्छन् अनि उनीहरू त्यही समस्यामा नै अल्मलिएर परमेश्वरको कामलाई त्यहीँ छोडेर पछाडि भाग्ने र कमजोर हुने, ए प्रभुको समय आएको रहेनछ, अहिलेलाई छोडिदिउँ भन्ने प्रकारको मानसिकतामा उनीहरू पुग्दछन्। तर नेहेम्याले हार मानेनन्, बिकज ही न्यू द्याट द विजन विच ही ह्याड रिसिभ्ड, ही गट इट फ्रम गड। सो ही डिडन्ट गिभ अप। उसले त्यहाँ हार मानेन, उसले छोडेन। आज पनि समस्यालाई समाधान गर्ने परमेश्वरको शक्तिद्वारा, शक्ति प्रार्थनाद्वारा आउँछ। ओके, समस्यालाई समाधान गर्ने जो शक्ति हामीलाई चाहिन्छ त्यो चाहिँ प्रार्थनाद्वारा मात्रै हामीले के गर्न सक्छौँ? पाउन सक्छौँ। प्रेयर इज स्टिल गड्स माइटी फोर्स इन सल्भिङ प्रब्लम्स इन टुडे। प्रार्थना र काम जहिले पनि सँगसँगै जान्छ र यो सफल हुन्छ। ओके, हात हातै जाने कुरा हो। यो चाहिँ कहिले प्रार्थना मात्रै गर्ने, कहिले काम मात्रै गर्ने नि, बोथ आर गोइङ टुगेदर। ओके, बोथ प्रेयर एन्ड वर्क, प्रेयर एन्ड एक्ट, बोथ थिङ्स गो टुगेदर। यो सँगसँगै जान्छ। वी क्यानट सेपरेट इट, वी क्यानट गो अहेड, ओके, विदाउट prayer and without work. We always go with both them. अनि त्यसै गरी प्रार्थनाद्वारा परमेश्वर हामीलाई तयारी गर्दै हामीलाई अगुवाई गर्नुहुन्छ। साथै हाम्रो सामूहिक टिम वर्कलाई पनि उहाँले मजबुत बनाउनुहुन्छ र हामीलाई बुद्धिमानी भएर उहाँको इच्छा बुझी त्यसलाई अगाडि बढाउनलाई प्रार्थनाले हामीलाई सहायता गर्दछ। ओके, जब हामी प्रार्थना गर्छौँ यसले हामीलाई यी कुराहरूमा अगुवाई गर्छ। थ्रु प्रेयर गड गाइड्स आवर प्रिपरेसन। हाम्रो तयारीपनलाई परमेश्वरले प्रार्थनाद्वारा अगुवाई गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ। एन्ड टिम वर्क, सामूहिक कार्यलाई पनि निर्देशन गर्नुहुन्छ र एन्ड डिलिजेन्ट इफोर्ट्स टु क्यारी आउट हिज विल, र बुद्धिमानी कामहरूलाई उहाँको इच्छा अनुसार बढाउनलाई पनि सहायता पुग्दछ। सो आज तपाईँले र मैले नेहेम्याको पुस्तकबाट सिक्नुपर्ने दोस्रो कुरा, आवर लाइफ सुड बी अ लाइफ अफ प्रेयर। हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनु आवश्यकता छ। वी आर अ prayer warrior. We are not a warrior, but we are a warrior. There is difference between warrior or warrior. Warrior means a person who worries about anything, but warrior means a person who brings his problems, his worry into
prayer that is called warrior. Hallelujah. So the Bible says about us, we are not a warrior, but we are a warrior. Yes, prayer warrior. कि तपाईं आज चिन्ता बोक्ने व्यक्ति हो कि तपाईं प्रार्थनाको योद्धा हो? The decision is yours. निर्णय तपाईको हो। चिन्ता बोकेर हिँड्नुहुन्छ, जीवनभरि चिन्ताले तपाईँ दबिनुहुनेछ। तर प्रार्थनाको योद्धा बन्नुहुन्छ, चिन्तामाथि विजय हासिल गर्नुहुनेछ। प्रेज द लर्ड। आज तपाईँ र म कुन स्थानमा छौँ? लेट अस एक्जामिन आवरसेल्भ्स। हामी आफैलाई जाँच गर्न सकौँ यो पदको, यो कुराको आधारमा। ओके, सो दोस्रो हामी देख्छौँ प्रेयर। तेस्रो यो पुस्तकमा चलाइएको मेगा थिम, यहाँ भएको मेगा थिम हो, त्यो हो लिडरसिप, अगुवापनको विषयमा हामी देख्दछौँ। नेहेम्या डेमोन्स्ट्रेटेड एक्सेलेन्ट लिडरसिप. He was spiritually ready to heed God's call. हालेलुया। नेहेम्याले एक उदाहरणीय अगुवापनको जीवन देखाएका छन्। उनी आत्मिक रूपमा परमेश्वरको बोलावटलाई स्वीकार गर्न तयार छन्। उनी तयार भएका पनि थिए। उनी होशियारी साथ योजना बनाउने, समूहमा काम गर्ने, समस्यालाई समाधान गर्ने र काम पूरा गर्न सदैव उत्साहित थिए। याद गर्नुहोस्, होशियारी साथ योजना बनाउने। अलरेडी मैले तपाईलाई हिजो नै यो कुराहरू बताइसकेको छु। एउटा अगुवापनमा हुने खुबीहरू, योजना बनाउने खुबी हुनुपर्दछ। भोलि के गर्ने, अबको 1 वर्षपछि हामी कहाँ पुग्नुपर्ने छ, त्यो योजना बनाउन सक्ने व्यक्ति हुनुपर्दछ। दोस्रो, एक्लै होइन, वान म्यान सो होइन, समूहमा गर्ने। किनभने एक्लै गर्दा थाक्छ, तर समूहमा गर्दा मन्जिलसम्म पुग्न सक्दछ। एकले अर्काको हातेमालो गर्दै अगाडि बढ्ने। समस्यालाई देखेर भाग्ने होइन, तर समाधानतिर सोच्ने, त्यसको सोलुसन खोज्ने हुनुपर्दछ। अनि त्यसपछि पाएको टास्कलाई, जिम्मेवारीलाई पुरा गर्ने उत्साह सदैव हुनुपर्दछ। यदि अगुवा नै उत्साहित छैन भने पछ्याउने व्यक्ति त्यसै नै निरुत्साहित हुन्छ। सो एउटा अगुवा भएको नाताले हामी कहिले पनि मानिसको अगाडि निरुत्साहित हुन पाउँदैनौँ। भले जतिसुकै समस्याबाट हामी गुज्रिए तापनि हाम्रो ओठमा मुस्कान, आँखामा त्यो एउटा खुसी, आनन्द झल्किनु आवश्यकता छ। ओके, जहिले पनि बी करेजियस, जहिले पनि उत्साहित हुनु चाहिँ खाँचो छ, जो हामी नेहेम्याको जीवनमा देख्छौँ। जे भए पनि उनमा अचम्मको विश्वास थियो। ओके, उनमा एक किसिमले यति धेरै यति राम्रो विश्वास थियो कि त्यो विश्वासको कुरा हामी उनको जीवनमा देख्छौँ। उनले कहीँ पनि हार मानेनन्। अगुवा हुनु केवल स्थान, शक्ति र पहिचान प्राप्त गर्नु मात्र होइन। आजकल मान्छेहरू यसैको लागि नै लागि परेको हामी देख्छौँ। किन अगुवा हुने, किन पास्टर बन्ने, किन प्रचारक बन्ने, किन वर्शिप लिडर बन्ने? किनभने उनीहरूलाई दे लभ पोजिसन, दे लभ पावर, एन्ड दे लभ देयर आइडेन्टिटी, बट द्याट डजन्ट मिन द लिडरसिप. द मिनिङ अफ leadership is not about, not about position, not about, to being a boss, not about, recognized by many others, but the leadership requires planning, hard work, courage, and perseverance. वास्तवमा अगुवापनले खोजेको या माग गरेको कुरा चाहिँ बोस बन्ने या स्थान पाउने त्यो होइन। त्यो त अटोमेटिक पाउँछ हामीले। तर वास्तवमा अगुवापनले खोजेको कुरा भनेको चाहिँ के हो? हामीमा सदैव योजना बनाउन सक्ने खुबी, समूहमा काम गर्ने अनि दृढता हुने, उत्साहको साथ अगाडि बढ्ने चाहिँ यो अगुवापनले मागेको कुरा हो। परमेश्वरको अगुवाईलाई सदा हाम्रो जीवनमा हामीले खोजेमा हामी सदा एउटा सफल अगुवा
बन्न सक्दछौँ। विदाउट गड्स डिरेक्सन वी क्यानट बी अ गुड लिडर एन्ड वी नेभर एभर एबल टु सो अ गुड लिडरसिप इन फ्रन्ट अफ आवर फ्लक। हाम्रो अगाडि भएको झुण्डको अगाडि हामी यदि असल अगुवा बन्न सकेनौँ भने, परमेश्वरको अगुवाईलाई खोज्न सकेनौँ भने हामीले उनीहरूलाई उदाहरण देखाउन पनि सक्दैनौँ। ओके, सो धेरै इम्पोर्टेन्ट कुराहरू छ। मलाई थाहा छैन तपाईँहरू कतिको यसलाई सिरियसली लिँदै हुनुहुन्छ। धेरैचोटि मान्छेहरू अगुवा बन्नु भनेकै पोजिसनको लागि, धनको लागि, नामको लागि, मानको लागि बन्दै गर्दछन्। तर त्यो सबै लिडरसिपको कुरा। लिडरसिपमा चाहिँ जहिले पनि प्लानिङ गर्न सक्ने खुबी, दर्शन भएको व्यक्ति, समस्यालाई सामना गर्ने व्यक्ति, सधैँभरि उत्साहित दृढ सङ्कल्प भएको व्यक्ति, समूहमा काम गर्न सक्ने व्यक्ति हुनु चाहिँ खाँचो छ। ओके, चौथो यो पुस्तकमा भएको मुख्य विषय हामी देख्दछौँ। अब त्यो यहाँ एकदम कमन छ, त्यो हो प्रब्लम्स, समस्याहरू। ओके, यहाँ चाहिँ हामी धेरै समस्याहरू चाहिँ बढ्दै गएको हामी देख्दछौँ। जस्तै when Nehemiah began his work, Nehemiah faced scorn, slander and threats from enemies, as well as fear, conflict and discouragement from his own workers. Okay, जब नेहेम्याले काम सुरु गरे उनले विरोध, भनाई, धम्कीहरू, शत्रुहरूबाट उनले गर्नुको त्यसलाई सामना गर्नु पर्यो। शत्रुहरूको विरोध, भनाई र धम्कीलाई सामना गर्नु पर्यो र साथसाथै आफ्नै कामदारहरूबाट पनि उनलाई कस्तो सामना हुँदैछ, एक किसिमले त्यहाँ चाहिँ विरोधाभास हुन थाल्यो, डर पैदा भएको र त्यसपछि त्यहाँ चाहिँ निराशा, ओके, एकदमै डिस्करेजमेन्टका कुराहरू आएको हामी देख्दछौँ। अनि उनलाई निकै समय लाग्यो त्यो निराशित भएका, डर लागेका र एकअर्कामै कन्फ्लिक्सन आएकाहरूलाई एक ट्र्याकमा ल्याउनु निकै समय लाग्यो, निकै सामना गर्नु पर्यो। तर उनले गरेरै छोडे। ओके, जे होस्, यी कुराहरू समस्या त हुन्, तर उनको काम पूर्ण हुनलाई यी समस्याहरूले रोक्न चाहिँ सकेनन्। हालेलुया। याद गर्नुहोस्, अब यो समस्या त हो, शत्रुहरूले खेदो गर्दैछ, धम्की दिँदैछ, ज्यान मार्ने धम्की दिइरहेको छ। अनि त्यो सुन्दाखेरि यता कामदारहरू पनि काँप्छन्, डराउँछन्, उनीहरू काममै आउन बन्द गरिदिन्छन्। अनि एकदमै त्यहाँ चाहिँ यो अवस्था त छ, तर पनि नेहेम्या एउटा गुड लिडर भएको कारण उनले त्यसलाई रोकिन दिएनन्। उसले कन्टिन्यू त्यसलाई अगाडि बढाएको हामी पाउँदछौँ। जब समस्याहरू आउँछन्, कतिपटक त्यसलाई मिलाउन हामी के गर्ने गर्छौँ, झुक्ने गर्दछौँ। ओके, याद गर्नुहोस्, जहिले पनि समस्या आउँदा हामी के गर्ने गर्छौँ, प्राय जस्तो त्यसमा हामी झुक्ने गर्दछौँ। यानि कि अब त्यो समस्याको अगाडि हामी चाहिँ आफैलाई म सक्दिनँ, अब मबाट हुँदैन, आई क्यान्ट डु इट, आई क्यान्ट गो अहेड, म अगाडि बढ्न सक्दिनँ, म एकदमै थाकेँ, म एकदमै लाचार भइसकेँ, मेरो क्षमता अब छैन भन्ने प्रकारको कुरामा हामी समस्यामा हामी आफैलाई सरेन्डर गर्छौँ, एडमिट गर्दछौँ। तर नेहेम्याले समस्यामा आफैलाई एडमिट गरेनन्। समस्या एकतिर छ, तर उनी प्रभुको काममा अगाडि बढिरहेको हामी देख्दछौँ। याद गर्नुहोस्, एउटा स्टेटमेन्ट एकदमै मलाई मन परेको कुरा यो, हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के भन्दाखेरि, जहाँ समस्या छ त्यहाँ विजय पनि छ। विदाउट प्रब्लम्स देयर इज नो भिक्ट्री। ओके, समस्या बिना के छैन, विजय छैन। याद गर्नुहोस्, जहाँ समस्या छ त्यहाँ हामी विजयलाई पनि देख्छौँ, जहाँ समस्या नै छैन त्यहाँ विजय पनि आउनेवाला छैन। सो कतिपटक समस्या आउनु चाहिँ राम्रो कुरा जस्तो लाग्छ। हो, समस्या आफैमा राम्रो होइन, समस्या खोज्दै जाने कुरा पनि होइन, तर सेवा गर्दै जाँदा, काम गर्दै जाँदा, अगाडि बढ्दै जाँदा, जीवन जिउँदै जाँदा जब समस्या आउँछ त्यसले हामीलाई म्याच्योर बनाउँछ, परिपक्व बनाउँछ। अनि त्यसको साथसाथै हामी विजयलाई पनि हामी अनुभव गर्न थाल्दछौँ।
किनभने हामी प्रभुका सन्तान हौँ। वी आर बिलोङ्गिङ टु द हेभेनली फादर एन्ड द भिक्ट्री बिलोङ्स टु आवर हेभेनली फादर। हालेलुया। विजय चाहिँ परमेश्वरबाट आउँदछ, उहाँले हामीलाई विजय दिलाउनुहुन्छ। आज तपाईँ र म कतिको यो कुरालाई बुझ्दछौँ? प्रभु मेरो जीवनमा समस्या आउँदैछ, द्याट मिन्स यु आर प्रिपेरिङ फर अ ग्रेट भिक्ट्री। यु आर प्रिपेरिङ मी फर द ग्रेट भिक्ट्री। तपाईँ मलाई ठुलो विजयको लागि तयार पार्दै हुनुहुन्छ। आई एम गोइङ थ्रु द प्रब्लम्स, सेभरल प्रब्लम्स, बट आई नो द्याट आई एम गोइङ टु सी द ग्रेट भिक्ट्री इन माई लाइफ। हालेलुया। लेट अस डिक्लेयर, लेट अस डेमोन्स्ट्रेट आवर फेथ अन गड। परमेश्वरमाथि भएको हाम्रो विश्वासलाई हामी घोषणा गरौँ कि समस्याले मलाई हराउने छैन, बट म समस्यालाई हराउने छु येशू ख्रीष्टको नाउँमा। हालेलुया। अनि आखिरी विषय हामी पाउँदछौँ त्यो हो रिपेन्टेन्स अथवा रिभाइभल। मैले यहाँ किन रिपेन्टेन्स या रिभाइभल भन्दैछु? किनभने जागृति चाहिँ पश्चाताप बेगर आउँदैन। जहाँ पश्चाताप छ त्यहाँ जागृति छ। वेयर एभर रिपेन्टेन्स देयर इज रिभाइभल। जहाँ पनि पश्चाताप हुन्छ त्यहाँ अटोमेटिकल्ली जागृति सुरु हुन्छ। ओके। अन्तमा उनीहरूले पर्खाल निर्माण पुरा गरे। यो उनीहरूको आत्मिक रूपमा तयार भएको एउटा चिन्ह पनि थियो। यदि उनीहरू आत्मिक रूपमा परिपक्व नभएको भएदेखि उनीहरू अहिले यो काम पुरा गर्न सक्ने थिएन। सो याद गर्नुहोस्, हामी आत्मिक रूपमा जति बलियो हुन्छ त्यति हाम्रो काममा पनि देखिने गर्दछ। यदि एउटा व्यक्तिले काम पूर्ण गर्छ, यदि एउटा व्यक्ति काममा लागिरहन्छ, प्रभुको कुरामा समर्पित भइरहन्छ भने यसले यो देखाउँदैछ कि ऊ प्रभुसँग घनिष्ठ सम्बन्धमा छ। मैले आत्मिक भन्नुको अर्थ कुनै धर्म कर्म गर्ने कुरासँग जोडेको छैन। अ पर्सन हु इज वाकिङ विथ गड इन हिज लाइफ, ही इज कल्ड अ स्पिरिचुअल म्यान। ओके। जो व्यक्ति प्रभुसँग हिँड्दछ, प्रभुसँग जिउँदछ, एउटा प्रभुसँगको इन्टिमेसी रिलेसनसिपमा ऊ हुन्छ, त्यो व्यक्ति आत्मिक हो र उसलाई हामी आत्मिकतामा जिएको व्यक्ति भन्न सक्दछौँ र उसको जीवनमा गर्ने कामहरूले नै त्यसलाई साबित गर्दछ। एज्राले पनि मानिसहरूलाई यो पुस्तकमा परमेश्वरको वचनद्वारा शिक्षा दिएको हामी पाउँदछौँ। एज्रा इन्स्ट्रक्टेड द पिपल इन गड्स वर्ड। परमेश्वरको वचनमा उनीहरूलाई शिक्षा दिएको, इन्स्ट्रक्ट गरेको हामी पाउँदछौँ। जसो उनीहरूले वचन सुने, उनीहरूले पापलाई बुझेर आफ्नो वास्तविक अवस्थालाई पनि थाहा पाएर त्यसलाई हटाएर उनीहरू अगाडि बढ्नको निम्ति उनीहरू समर्पित भए। त्यही हो जागृति भनेको। आफ्नो पापलाई थाहा पाउनु, त्यसलाई स्वीकार गर्नु र त्यसलाई छोडेर अगाडितिर मुभ अन, अगाडि बढ्नु नै जागृति हो। यो एकै दिनमा हुने कुरा होइन। इट टेक्स अ लङ टाइम, इट टेक्स अ लङ पिरियड। एकै दिनमा हामी जागृत हुन सक्दैनौँ। सुरुवात चाहिँ एक दिनमा हुने गर्दछ। द मोमेन्ट वेन यु रिपेन्ट एन्ड यु लिभ योर sin, you go away from your present sinful condition, that moment is, beginning of your revival. Hallelujah. पापलाई जान्नु र स्वीकार गर्नु मात्र पर्याप्त हुँदैन, तर जीवनमा सुधारको जागृति हुनु चाहिँ आवश्यकता छ। ओके। कतिचोटि हामीमा यही समस्या छ। हामी पापलाई जान्छौँ, ओ दिस इज सिन, द्याट इज सिन, हामीलाई थाहा छ, अनि वी एक्सेप्ट इट, हामी यसलाई स्वीकार पनि गर्छौँ। तर त्यसपछि हामी जुन जागृत हुनलाई प्रभुसँग अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ हामी गर्दैनौँ। फेरि हामी पछि चाहिँ त्यही जानेकै कुरामा फस्ने गर्दछौँ, पछि त्यसमै हामी गाभिने गर्दछौँ। सो त्यो पर्याप्त छैन। ओके। परमेश्वर अर्धनाप हाम्रो जीवनमा चाहनुहुन्न। कतिचोटि हामी सोच्ने गर्दछौँ कि आधा त अलिअलि त भइहाल्छ नि, के फरक पर्छ र, 90% त मैले प्रभुको निम्ति गर्दैछु, 10% त अलिअलि मेरो पनि त राख्न मिलिहाल्छ, मेरो कुरा पनि त हुनुपर्छ भन्ने। नो, गड डजन्ट लाइक दिस।
परमेश्वर 100% चाहनुहुन्छ। God wants 100% attentions he needs from us। ओके, उहाँ हाम्रो 100% ध्यानलाई आफूतिर चाहनुहुन्छ। यदि 100 मा हामी 90% चाहिँ परमेश्वरलाई, 10% चाहिँ आफ्नो लागि केही संसारको कुराको लागि बचाएर राख्छौँ भने he doesn't accept it। ओके, पर हामीले केवल पापलाई मात्र हटाउने होइन, तर हामी जे गर्छौँ, जुन काम हामी गर्छौँ त्यहाँ परमेश्वरलाई खुसी तुल्याउनु र त्यहाँ परमेश्वरको उपस्थिति पाउनु अझै महत्त्वपूर्ण कुरा हो। पापलाई त हटायौँ, तर त्यसपछिको जीवनमा चाहिँ हामीले केही प्रभुलाई खुसी पार्ने काम गरेनौँ भने पनि केही फाइदा छैन। धेरै क्रिस्चियनहरूको अवस्था आज यतिमै सीमित छ। उनीहरू प्रभुलाई त चिने, ग्रहण गरे, बप्तिस्मा लिए, प्रभु भोज पनि खान्छन्, सबै कुराहरूमा एक्टिभ छन्, तर गर्नुपर्ने प्रभुको इच्छा अनुसारको काम, प्रभुले दिनुभएको योजना, प्रभुले दिनुभएको मिसनमा उनीहरू पछाडि छन्। त्यसकारण त्यो मात्र हाम्रो जीवनको उद्देश्य होइन, त्यो जागृत जीवन होइन। जागृत जीवन चाहिँ पापलाई छोडेर परमेश्वरलाई खुसी तुल्याउने जीवन हो। परमेश्वर कसरी खुसी हुनुहुन्छ? हाम्रो कामहरूबाट खुसी हुनुहुन्छ, हाम्रो आराधनाको जीवनबाट खुसी हुनुहुन्छ, हाम्रो इमानदार जीवनबाट खुसी हुनुहुन्छ। ओके, यो प्रकारको जीवनमा हामी बढ्नु खाँचो छ। मैले सधैँभरि भन्ने एउटा अन्तिम कुरा भनेर म अनि आजको क्लासलाई यहीँ राख्न चाहन्छु। परमेश्वरलाई 11 जना पानीमा नहिँड्ने तर डुङ्गामा बस्ने चेला भन्दा बरु 1 जना पत्रुसलाई उहाँ चाहनुहुन्छ जो पानीमा हिँड्ने आँट गर्दैछ। ओके, 12 जना नै चेला हो त्यो ठाउँमा, गालिल समुद्रमा, तर कमसेकम 1 जना त छ जो प्रभु जस्तै पानीमा हिँड्न तयार छ। त्यो हिम्मत राख्दैछ, त्यो लक्ष्य राख्दैछ, त्यो इच्छा जगाउँदैछ। सो मण्डलीमा 90 जना चुपचाप शान्त बस्ने विश्वासी भन्दा 10 जना होस् बरु गर्ने एक्टिभ विश्वासी प्रभु मन पराउनुहुन्छ र त्यो मण्डलीको लागि पनि आशिषको कारण हुँदछ। सो हामी पापलाई छोडेर त्यत्तिकै जीवन अलमल्लेर जिउने व्यक्ति मात्र होइन, तर पापलाई छोडेर परमेश्वरले चाहनु भए अनुसारको उहाँलाई खुसी पार्ने जीवन जिउनु चाहिँ तपाईको र मेरो लक्ष्य हो र त्यही जीवन चाहिँ जागृत जीवन हो र त्यही जीवन पश्चातापको जीवन हो। किनभने बाइबलले स्पष्ट भन्छ पश्चाताप गरेको व्यक्तिले फल पनि फलाउनु पर्दछ। अ पर्सन हु रिपेन्ट ही प्रोड्युसेस अ फ्रुट, ही बियर्स अ फ्रुट। ओके, एउटा व्यक्ति जसले पश्चाताप गर्छ उसले फलहरू उत्पन्न गराउँछ, फलहरू फलाउने काम गर्दछ। सो व्हाट अबाउट यु एन्ड आई? तपाईँ र म कस्तो छौँ? आर वी रियल्ली bearing fruit in our life? Are we really able to please our God? Let us examine ourselves. परमेश्वरले आजको क्लासबाट हामी सबैलाई आशिष दिनुभएको होस्। भोलि हामी फेरि अर्को नयाँ क्लासको नयाँ पुस्तकको साथ अगाडि बढ्नेछौँ। तबसम्मको लागि जय मसीह।